Hello guys, welcome back, and today in this new video I will be talking you on the topic diabetic ketoacidosis. So diabetic ketoacidosis is actually a medical emergency condition. So basically it's a medical emergency condition, and medical emergency condition basically medical officer or internist हरुले नै बेसिकली यसलाई ट्रिटमेन्ट गर्ने हो. सो त्यो अनुसारले यो एउटा मेडिकल अफिसर भोलि गएर हामी एउटा फाइनल इयरको स्टुडेन्ट पनि एउटा मेडिकल अफिसर बन्छ. द्याट्स वाइ दिस टपिक इज भेरी इम्पोर्टेन्ट एन्ड धेरैचोटि एक्जाममा सोध्ने गर्छ डायबेटिक किटोसिडोसिस, यसको क्लिनिकल फिचर्स, द म्यानेजमेन्ट एन्ड एभ्रिथिङ. सो यो कुरा बुझ्न एकदम जरुरी छ. सो पहिला के बुझ्ने कि डायबेटिक किटोसिडोसिस इज अ कन्डिसन जहाँ चाहिँ के हुन्छ, देयर इज अ एक्सेस किटोन बडी फर्मेसन. एक्सेस किटोन बडी फर्मेसन हुन्छ. किटोन बडी फर्मेसन इज एक्सेस, and that ketone bodies जुन excess भयो. So basically ketone bodies are organic acid. Basically ketone bodies are organic acids. So these organic acid whenever they increase in blood, यदि excess भयो भने त्यो blood मा आउँछ र blood मा आयो भने basically they will cause the metabolic acidosis. So they will cause metabolic acidosis. So this condition जहाँ चाहिँ किटोन बडीज एक्सेस भएर ब्लडमा त्यो एकुमुलेट हुन्छ र ब्लडमा एकुमुलेट भएपछि मेटाबोलिक एसिडोसिस गराउँछ. सो द्याट्स वाइ दिस कन्डिसन इज नोन एज कीटोएसिडोसिस. एन्ड सिन्स द किटोन बडीज एक्सेस फर्मेसन अकर इन द टाइप 1 डायबिटिज मेलाइटस स्पेशली. बेसिकली टाइप 1 र टाइप 2 दुवैमा हुन सक्छ, तर टाइप 2 मा अलिक रेयर छ यो कन्डिसन डायबिटिक कीटोएसिडोसिस, एन्ड इज मोस्ट कमनली इन द टाइप 1. द्याट्स वाइ बेसिकली यसलाई टाइप 1 मा बढी हेरे देखेको पाइन्छ हैन. द्याट्स वाइ द प्रेजेन्टेसन इज अल्सो त्यही भएर टाइप 1 मा छ. बेसिकली त्यही भएर यो चिल्ड्रेनहरुमा देख्न सकिन्छ और एडोलेसेन्ट्सहरुमा देख्न सकिन्छ. बेसिकली यही एज ग्रुपहरुमा हेर्न चाहिँ सकिन्छ. ठीक छ. सो दिस इज द डायबिटिक कीटोएसिडोसिस. सो व्हाई देयर इज एक्सेस किटोन बडी. अब एक्सेस किटोन बडीज किन फर्मेसन हुन्छ? सो बेसिकली के हुन्छ, टाइप 1 डायबिटिज मेलाइटसमा the main problem is basically insulinopenia. So कुनै पनि कारणवश यदि पर्सनमा इन्सुलिनको यदि डिफिसियन्सी भइरहेछ हैन, अब इन्सुलिनोपेनिया बेसिकली डिफरेन्ट कारणले हुन सक्छ. म अहिले त्यस कारणहरुको बारे डिस्क्राइब गर्छु. म पहिला यति बुझ्नु पर्यो कि इन्सुलिनको जे होस् कमी हुन्छ, दैट इज इन्सुलिनोपेनिया. इन्सुलिनोपेनिया भनेको इन्सुलिनको कमी. सो इन्सुलिनको जब कमी हुन्छ त्यसपछि के हुन्छ बेसिकली कि द पर्सनमा के भइरा हुन्छ अल्टिमेटली कि फ्याट को बर्निङ भइरा हुन्छ. यानी कि एक्चुअली के भयो कि त्यो मान्छेले अब ग्लुकोजबाट त एनर्जी पाइरहेको छैन. सो बडीमा के हुन्छ, फ्याट बढ्न थाल्छ र फ्याट बर्न भयो भने बेसिकली फ्याटले के गर्छ त, इट विल रिलिज द फ्री फ्याटी एसिड. सो फ्री फ्याटी एसिड एन्ड ग्लिसरोल. सो फ्री फ्याटी एसिड र ग्लिसरोल रिलिज हुन्छ र बेसिकली जुन फ्री फ्याटी एसिड जुन रिलिज हुन्छ त्यो यसको कस्तो एउटा नेचर हुन्छ कि यदि फ्री फ्याटी एसिड यदि एउटा लो डोजमा, सो एउटा यसै भनौँ न सर्ट एमाउन्टमा यदि प्रोड्युस हुन्छ भने द्याट क्यान बी युटिलाइज्ड बाई द पेरिफेरल टिस्यु. द्याट क्यान बी युटिलाइज्ड बाई द पेरिफेरल टिस्यु एज फ्युल. सो फ्युलको रूपमा पेरिफेरल टिस्युले त्यसलाई युटिलाइज गर्न सक्छ बाई किटोलाइसिस. सो किटोन बडीज जुन फर्मेसन हुन्छ, सो बेसिकली फ्री फ्याटी एसिडबाट बन्छ के त, किटोन बडीज. एन्ड किटोन बडीज फर्मेसन यदि सर्ट एमाउन्टमा भइरहेछ भने त्यसलाई पेरिफेरल टिस्युहरूले फ्युलको रूपमा युज गर्न सक्छ, यानी कि इनर्जीको रूपमा युज गर्न सक्छ हैन. तर त्यसले केही पनि प्रब्लम ल्याउँदैन. तर यदि फ्री फ्याटी एसिड धेरै बढी निस्किरहेछ भने धेरै बढी एमाउन्टमा किटोन बडीज हुन्छ. सो यदि किटोन बडीज यदि लार्ज एमाउन्टमा बन्छ भने अब यो लार्ज एमाउन्टले बेसिकली के हुन सक्छ, पेरिफेरल टिस्युले पनि युटिलाइज गर्न सक्दैन. सो cannot be utilized by peripheral tissue र पेरिफेरल टिस्युले अब युटिलाइज गर्न सकेन भने के हुन्छ, दे विल गो इन ब्लड. तिनीहरू कहाँ जान्छन् त, किटोन बडीज ब्लडमा जान्छन् र ब्लडमा किटोन बडीजको लेभल बढ्छ. सो द सेम थिङ आई एम सोइङ इन द फ्लो चार्ट. सो इन्सुलिनोपेनिया भयो. इन्सुलिनोपेनिया मिन्स इन्सुलिनको कमी. टाइप 1 डायबिटिज मेलाइटसमा इन्सुलिनको कुनै पनि कारणवश कमी भयो, मानौ कि अब कमी डिफ्रेन्ट कारणले हुन सक्छ, त्यो कारणहरूको कुरा गर्छौँ हामी.
अब त्यो कुनै पनि कारणले भयो भने अल्टिमेटली के भयो कि पेरिफेरल टिस्यू यानी कि मसल भयो, एडिपोसाइट्सहरू भयो, तिनीहरूमा ग्लुकोज जान सकेन। अब ग्लुकोज जान सकेन भने के हुन्छ, सेलहरू भित्र त स्टार्भेसन भइरहेको हुन्छ। हेर्नु, डायबिटिक कस्तो कन्डिसन छ कि जहाँ वाटर एभ्रिवेयर बट नट अ सिंगल ड्रप कुड ड्रिङ्क। जस्तो समुद्रमा कस्तो हुन्छ कि चारटै साइड पानी हुन्छ, तर मान्छेलाई त्यो पानी त खान सक्दैन जुन पानी समुद्रको छ, किनभने त्यो पानीमा धेरै नुन हुन्छ, धेरै सल्ट हुन्छ, होइन। यहाँ पनि त्यस्तै कन्डिसन छ। एक्चुअली ब्लडमा ग्लुकोज छ, तर त्यो ग्लुकोज चाहिँ मसलमा गएर छैन। बेसिकली त्यसै भएर मसलमा स्टार्भेसन भइरहेछ। सो द्याट इज कल्ड इन्ट्रासेलुलर स्टार्भेसन। अब मसललाई त कुनै पनि कारणवश इनर्जी त चाहियो। इनर्जी चाहियो भने त्यसले के गर्छ, फ्याटलाई युज गर्छ। सो फ्याट अक्सिडेसन गर्छ। फ्याट अक्सिडेसन गर्यो भने के हुन्छ, फ्री फ्याटी एसिड रिलिज हुन्छ, र फ्री फ्याटी एसिडले बेसिकली किटोन बडी बनाउँछ। अब किटोन बडी जुन सर्ट एमाउन्टमा बन्यो भने द्याट क्यान बी युज एज अ फ्युल, होइन। त्यो सर्ट एमाउन्टमा बन्यो भने त्यसले फ्युल जस्तो काम गर्छ र त्यसले केही पनि प्रब्लम ल्याउँदैन। तर लार्ज एमाउन्टमा किटोन बडिज बनिरहेछ भने मैले के भने कि द्याट विल इन्क्रिज इन द ब्लड, र ब्लडमा किटोन बडिज इन्क्रिज भयो भने त्यसले के गराउँछ, किटो एसिडोसिस गराउँछ। किनभने किटोन बडिज आर बेसिकली अर्ग्यानिक एसिड, र त्यही भएर ब्लडमा यदि किटोन बडिज बढ्यो भने त्यसले के गरेर आउँछ, किटो एसिडोसिस गराउँछ। सो दिस इज द बेसिकली द प्याथोफिजियोलोजी अफ द डायबेटिक किटोएसिडोसिस। अब नर्मली डायबेटिक टाइप 1 डायबिटिज मेलाइटसमा त अब धेरैले अब जति पेसेन्टमा पनि टाइप 1 डायबिटिज मेलाइटस छ, के सबै पेसेन्टलाई डिके हुन्छ, कि सबै पेसेन्टमा डायबिटिक किटोएसिडोसिस हुन्छ भने सबै पेसेन्टमा हुँदैन। पनि कस्तो पेसेन्टमा हुन्छ, सो देयर आर सम प्रिसिपिटेटिङ फ्याक्टर, होइन, द्याट विल लिड यु टु द डायबिटिक मेलाइटस। सो के हो प्रिसिपिटेटिङ फ्याक्टर्स, त्यो हामी पढ्दै जाऊँ। सो लेट्स सपोज कि कुनै पेसेन्टलाई टाइप 1 डायबिटिज मेलाइटस उसलाई डायग्नोज भयो, कुनै बच्चालाई टाइप 1 डायबिटिज मेलाइटस डायग्नोज भयो, र त्यसको के गर्यो, उसको प्यारेन्ट्सले अलिक बढी जान्ने भनेर, मानौ कि प्यारेन्ट्स अलि रुरल एरियाको थियो, अलिक सुपरस्टिसियस अलिक नेचरको थिए, र उनीहरूले भने कि होइन यो त मेरो छोराले कसरी डायबिटिज हुन्छ, म धामी झाँक्रीहरूसँग कन्सल्टेसन गर्छु। उसले के गर्यो, धामी झाँक्री अरू कुनै होमियोप्याथी आयुर्वेदिकको मेडिकेसनहरू चलायो, होइन। हामीले उसलाई भनेको थियौँ कि तपाईँको छोराले टाइप 1 डायबिटिज छ, तपाईँले इन्सुलिन लिनुपर्छ। हामीले उसलाई प्रिस्क्राइब गरिदियो कि तपाईँको छोराले इन्सुलिन लिनुपर्छ, तर उसले के गर्यो, इन्सुलिन लिएन। उसले धामी झाँक्री कहाँ गयो ट्रिटमेन्ट गराउन। अब इन्सुलिन नलिएपछि के भयो त, उसको बडीमा इन्सुलिनको कमी भयो, र इन्सुलिन एक्चुअली जब धेरै डिक्रिज भयो भने त्यसले के गर्न थाल्यो, फ्याट अक्सिडेसन गर्न थाल्यो, र अल्टिमेटली त्यसलाई डायबिटिक किटोएसिडोसिस भयो। सो कारण एउटा यो हुन सक्छ। तो दिस कारण इज नन एज पुवर कम्प्लायन्स, यानी कि त्यो गार्जियनको हाम्रो ट्रिटमेन्ट प्रति कम्प्लायन्स भएन, यानी कि उसलाई त्यो ट्रिटमेन्ट राम्रो लागेन, और त्यसले त्यो ट्रिटमेन्ट जानेर युज गरेन, कुनै पनि कारणवश यदि कम्प्लायन्समा पुवर छ भने त्यसलाई डायबिटिक किटोएसिडोसिस गराउन सक्छ। त्यसो एउटा कारण भयो, होइन। अर्को कारण के हुन सक्छ, लेट सपोज कि इफ युआर इन डेभलप कन्ट्रीमा के हुन सक्छ, कहिले काहीँ इन्सुलिनको पम्प जुन पम्पबाट उसले बेसिकली इन्सुलिन नर्मली लिन्थ्यो डायबिटिक पेसेन्टले, टाइप 1 डायबिटिक पेसेन्टले, लेट सपोज कि सधैँ इन्सुलिन लिन्थ्यो, लेट सपोज हिज इन्सुलिन डोज वाज 10 युनिट्स, र मानौ कि अब के गर्यो कि उसले नर्मली लिन्थ्यो, तर केही दिनदेखि के भयो, उसको पम्प जुन छ यो पम्प खराब भइदियो। सो पम्पको म्याल फङ्सन भयो, र पम्प म्याल फङ्सन भएर त्यो पम्पले राम्ररी काम गरेको छैन, र पम्पले काम नगरेको कारणले गर्दाखेरि के बेसिकली हुन सक्छ कि जति अमाउन्ट अफ डोज डिलिभर हुनुपर्ने बडीमा त्यति डिलिभर भइरहेको छैन। सो फेरि के भयो, इन्सुलिनको कमी भयो, र इन्सुलिनको कमी हुने बित्तिकै के भयो, डायबिटिक मेलाइटस भयो, आई मिन डायबिटिक किटोएसिडोसिस भयो। थर्ड कज के हुन सक्छ, लेट सपोज कि कुनै पेसेन्टलाई टाइप 1 डायबिटिज मेलाइटस थियो र त्यसलाई कुनै इन्फेक्सन भयो, लेट सपोज उसलाई निमोनिया भयो। अब कुनै पनि इन्फेक्सियस कन्डिसनमा के हुन्छ, बडीमा इनर्जी डिमान्ड बढ्छ, बडीमा इनर्जी डिमान्ड जुन हुन्छ त्यो डिमान्ड चाहिँ इन्क्रिज हुन्छ, यानी कि एभ्री मसल्स, एभ्री टिस्यु आर वान्टिङ मोर इनर्जी, सबैलाई बढी इनर्जी चाहिरहेको छ, किनभने इन्फेक्सियस कन्डिसन छ। सो इन्फेक्सियस कन्डिसन भनेको एउटा स्ट्रेसफुल कन्डिसन हो, र स्ट्रेसफुल कन्डिसनमा बडीको इनर्जी डिमान्ड बढ्छ। सो बडीको इनर्जी डिमान्ड बढेको कारणले के भएर हुन्छ, बेसिकली अब इनर्जी डिमान्ड त बढिरहेछ, अब उसको बडीमा त एक्चुअली इन्सुलिन, अब इनर्जी डिमान्ड बढ्यो भने जति इन्सुलिनले उसलाई नर्मली, मानौ कि लेट सपोज हि इज टेकिङ इन्सुलिन, तर अहिले यो नर्मल इन्सुलिनको लेभलले त यसको बडीको एनर्जी डिमान्ड पूरा गर्न सक्दैन, होइन। उसलाई बढी इन्सुलिन चाहिन्छ, तर त्यसलाई त्यो कुरा थाहा थिएन, र त्यसले चाहिँ डक्टरले सिम्पली मेरो छोरालाई त निमोनिया मात्रै भएर गयो, होइन। डक्टरले ट्रिटमेन्ट गर्यो, तर केही दिनपछि उसलाई के भयो, ट्रिटमेन्ट गराउँदै पनि के भयो कि द पर्सन इज द बच्चालाई जुन डायबिटिक किटोएसिडोसिसको फिचर्सहरू देखा पर्न थाल्यो, अनि त्यसपछि बल्ल पेसेन्टले भनेछ कि मेरो छोरालाई त डायबिटिक मेलाइटस टाइप 1 पनि छ।
सो त्यति बेला के भयो कि एनर्जी डिमान्ड जब बढ्छ सो एटिपी को रिक्वायरमेन्ट पूरा गर्नको लागि चाहिँ अब ग्लुकोजले त सप्लाई गरेर हुँदैन खासै। सो त्यति बेला फेरि के हुन थाल्छ, फ्याट अक्सिडेसन हुन थाल्छ। फ्याट अक्सिडेसन किन हुन्छ, सो द्याट कि बडी एनर्जी डिमान्डहरू पूरा गर्न थाल्छ। सो यो केसमा पनि किटोन बडीज सिन्थेसिस बढी भएर र त्यति बेला पनि तपाईलाई के हुन सक्छ त, मेटाबोलिक एसिडोसिस हुन सक्छ। अर्को कुरा के भएर हुन्छ कि जब पनि कुनै स्ट्रेसफुल कन्डिसन छ, यहाँ तपाईले इन्फेक्सन भने तपाईलाई अरू स्ट्रेसफुल कन्डिसनहरू जस्तो लेट सपोज कि तपाईँ कुनै सर्जरी गराइरहनु भएको छ, और लेट सपोज कि इफ यु आर ह्याभिङ एनी ट्रमा, त्यो बच्चालाई कुनै ट्रमा भयो और कुनै बच्चाले सर्जरी गरिरहेको छ भने अल दिस थिङ्स आर स्ट्रेसफुल कन्डिसन। यो सबै स्ट्रेसफुल कन्डिसनमा बेसिकली के हुन्छ, द काउन्टर रेगुलेटरी हर्मोन्स that is like the glucagon and the growth hormone, the epinephrine, है ना, the cortisol. So basically the glucagon, the growth hormone, the cortisol, the epinephrine, यो सबै हर्मोनहरू के भइरहेको हुन्छ, बेसिकली इन्क्रिज भइरहेको हुन्छ। हेर्नुस्, जहिले पनि स्ट्रेसफुल कन्डिसन आउँछ जहाँ एनर्जी डिमान्ड बढ्छ, त्यहाँ दुईटा कुरा हुन्छ। एउटा त डायबेटिक पेसेन्टमा मेन कुरा के छ कि ग्लुकोजले एनर्जी सप्लाई गरिरहेको छैन, सो अल्टिमेटली फ्याट बर्न हुन थाल्छ। तर काउन्टर रेगुलेटरी हर्मोनले जसरी पनि ग्लुकोज बढाउन खोज्छ, सो ग्लुकागोन, ग्रोथ हर्मोन, इपिनेफ्रिन र कर्टिसोल यो सबै मिलेर के गर्छन्, दे एक्चुअली काउन्टर एक्ट एन्ड स्टार्ट टु इन्क्रिज ब्लड ग्लुकोज। सो यिनीहरूले के गर्छन्, ब्लड ग्लुकोज बढाउँछन्। तर प्रब्लम के भइरहेछ कि ब्लड ग्लुकोज त यिनीहरूले बढाइदिरहेछन्, तर त्यो ब्लडमा भएको ग्लुकोज त सेलमा गएर छैन नि त, त्यो ब्लडमा भएको ग्लुकोज त त्यो मसलमा गएर छैन। सो प्रब्लम त मसलमा स्टिल छ, त्यही भएर मसलले त मसलले फ्याट बर्न गरिरहेछ र फ्याट बर्न गरेर अक्सिजन उसले लिइरहेछ, आई मिन कि एनर्जी उसले पाइरहेछ। तर ब्लडमा त काउन्टर रेगुलेटरी हर्मोनले यो लागिरहेछ कि ब्लडमा त ग्लुकोजको कमी छ, उसले त ग्लुकोज बढाइ छ। सो अल्टिमेटली यो कस्तो कन्डिसन भयो कि यहाँ ग्लुकोज पनि बढिरहेको हुन्छ र किटोन बडीको लेभल पनि बढिरहेको हुन्छ। सो अल्टिमेटली त्यो पर्सनलाई हाइपरग्लाइसेमिया पनि भइरहेको हुन्छ र पर्सनमा किटोनेमिया पनि भइरहेको हुन्छ। सो किटोन बडीजको पनि लेभल बढ्छ, ग्लुकोजको लेभल पनि बढ्छ। सो यो कन्डिसनलाई नै हामी डायग्नोस्टिक फिचर अफ डायबेटिक किटोएसिडोसिस भन्छौँ। सो वाट आर द स्ट्रेसफुल कन्डिसन जहाँ चाहिँ डायबेटिक किटोएसिडोसिस हुन सक्छ। द स्ट्रेसफुल कन्डिसन आर इन्फेक्सन, सर्जरी, एनी ट्रमा, होइन। सो दिज आर द स्ट्रेसफुल कन्डिसन। र यो स्ट्रेसफुल कन्डिसनमा बेसिकली द काउन्टर रेगुलेटरी हर्मोन एक्ट्स and they actually increase the blood glucose level, but that blood glucose level will not reach the peripheral tissue. That's why the peripheral tissue start to burn the fat, and fat burn भयो भने ultimately के हुन्छ, किटोन बडी को एक्सेस हुन थाल्छ र अल्टिमेटली किटोन बडी एक्सेस भएर पेरिफेरल टिस्युले त इभन त्यसलाई पनि युटिलाइज गर्न सक्दैन। अल्टिमेटली के हुन्छ, किटोएसिडोसिस हुन्छ। सो एक साइडमा ब्लड ग्लुकोज बढ्छ, एक साइडमा किटोन बडीज बढ्छ, हैन। सो दिस कन्डिसन इज नोन एज डायबेटिक किटोएसिडोसिस। सो देयर आर टू थिंग्स। अहिलेसम्म हामीले दुईटा कुरा पढ्यौं कि हाइपरग्लाइसेमिया पनि हुन्छ डायबेटिक किटोएसिडोसिसको पेसेन्टमा, हैन। र अर्को हामीले पढ्यौं कि सो दिट इज ग्रेटर देन 300, सो 300 mg पर DL भन्दा बढी भइहाल्छ डायबेटिक किटोएसिडोसिसमा ग्लुकोजको भ्यालु। र अर्को कुरा चाहिँ किटोनेमिया हुन्छ, यानी कि किटोन बडीजको एक्सेस भइरहेको हुन्छ। अब बेसिकली यहाँ बुझ्नुपर्ने कुरा के छ कि जुन किटोन बडीज हुन्छ त्यो बेसिकली तीन तरिकाको हुन्छ। एउटा एसिटोन हुन्छ, एउटा एसिटोएसिटेट हुन्छ, एसिटोएसिटेट, एन्ड बेसिकली अर्को हुन्छ बिटा हाइड्रोक्सी ब्युटाइरेट। सो हामीले तीन किसिमको किटोन बडी पढ्यौं, एसिटोन, एसिटोएसिटेट एन्ड बिटा हाइड्रोक्सी ब्युटाइरेट। अब एक्चुअली के हुन्छ कि यो जुन एसिटोन प्रोड्युस भइरहेको हुन्छ, एसिटोन एन्ड एसिटोएसिटेट, दिज आर बेसिकली इंटरलिंक्ड। कसरी इंटरलिंक्ड छ कि एसिटोएसिटेट बेसिकली एसिटोएसिटेट usually form and it again convert into acetone, यानी कि अल्टिमेटली एसिटोएसिटेट एउटा बन्छ तर यो अल्टिमेटली केमा कन्भर्ट हुन्छ, एसिटोनमा कन्भर्ट हुन्छ। एन्ड एसिटोन क्यान बी ब्रेथ आउट, क्यान बी ब्रेथ आउट, यानी कि यो एक्सहेल गरेपछि मान्छेले जब इन्सपिरेसन र एक्सपिरेसन गर्छ नि सास फाल्ने बेला यसलाई चाहिँ बाहिर फाल्न सक्छ। र एसिटोन यदि एक्सहेल गर्यो भने, इफ द पर्सन एक्सहेल द एसिटोन, देन इट विल एक्चुअली गिभ द फ्रुटी अर्डर, यानी कि त्यस्तो मान्छेहरूको माउथबाट फ्रुटी अर्डर आइरहेको हुन्छ। द्याट्स वाइ डायबेटिक किटोएसिडोसिसको पेसेन्टको माउथबाट फ्रुटी अर्डर आइरहेको हुन्छ। सो त्यो फ्रुटी अर्डर किन आइरहेको हुन्छ, द्याट इज ड्यू टु एसिटोन। सो एसिटोन बडीमा भएको कारणले गर्दाखेरि बेसिकली फ्रुटी अर्डर आइरहेको हुन्छ त्यो माउथबाट। र त्यो कुन अवस्थामा आउँछ, त्यो जब डायबेटिक किटोएसिडोसिस हुन्छ, ठिक छ।
सो एउटा त हुन्छ कि एसिटोन जुन छ र एसिटोएसिटेट छ यो दुईटा इन्टरलिङ्क छ। एसिटोन त छुट्टै बन्छ, एसिटोएसिटेट पनि छुट्टै बन्छ, तर अल्टिमेटली एसिटोएसिटेट पनि एसिटोनमा कन्भर्ट हुन्छ र एसिटोन बडीबाट बाहिर जान सक्छ। सो अल्टिमेटली एसिटोनको लेभलहरू त नर्मल भइहाल्न सक्छ। द्याट्स वाइ तिमीले यदि ब्लडमा हैन, यही कारण छ कि तिमीले ब्लडमा जब एसिटोनको लेभल चेक गर्यो भने द्याट क्यान बी नर्मल अल्सो और द्याट क्यान बी इन्क्रिज अल्सो। सो एसिटोनमा ब्लडमा एसिटोनको लेभल तपाईँले चेक गर्नुभयो भने नर्मल पनि हुनसक्छ, इन्क्रिज पनि हुनसक्छ। नर्मल किन हुनसक्छ? कारण कि एसिटोन ब्रिथ भएर सासबाट त बाहिर गइरहेछ, त्यही भएर नर्मल हुनसक्छ। र कहिले काहीँ अब यति धेरै एक्सेस छ कि बाहिर जाँदा जाँदै पनि स्टिल धेरै नै छ भने त्यति बेला इन्क्रिज मात्रै भएर बस्छ। सो ब्लड एसिटोन इन्क्रिज भएर हुनसक्छ र नर्मल पनि हुनसक्छ। र अर्को कुरा के छ, एसिटोन इज एक्सक्रिटेड भाया द युरिन। एसिटोन र एसिटोएसिटेट युरिनबाट पनि एक्सक्रिट हुन्छ। सो अल्टिमेटली तपाईँले युरिनको यदि टेस्ट गर्नुभयो भने तपाईँले के हेर्नुहुन्छ कि युरिनरी एसिटोन तपाईँले चेक गर्न सक्नुहुन्छ। सो युरिनरी एसिटोन चेक गर्न सक्नुहुन्छ, तर युरिनमा के देख्दैन भनेपछि बिटा हाइड्रोक्सी ब्युटारेट तपाईँ हेर्न सक्नुहुन्न। सो इन युरिन यु क्यान चेक द युरिनरी एसिटोन और युरिनरी एसिटोएसिटेट, बट यु क्यानट चेक द बिटा हाइड्रोक्सी ब्युटारेट। सो बिटा हाइड्रोक्सी ब्युटारेट तपाईँले चेक गर्नु छ भने तपाईँले ब्लडमा मात्रै चेक गर्नु पर्यो। र राम्रो कुरा के छ कि बिटा हाइड्रोक्सी ब्युटारेट चाहिँ एक त्यो अब माउथबाट बाहिर पनि जाँदैन, एक्सेल भएर बाहिर पनि जाँदैन। सो जहिले पनि तपाईँलाई डायबेटिक किटोसिडोसिसलाई यदि कन्फर्म गर्नु छ भने एसिटोनबाट त कन्फर्म गर्न मिल्दैन, किनभने एसिटोन नर्मल पनि भइरहेछ, कुनै बेला इन्क्रिज पनि भइरहेछ। अब युरिनमा नदेख्न पनि सक्छ, देख्न पनि सक्छ हैन। त्यही भएर द बेस्ट टेस्ट that will tell you that the person is having ketone bodies or not, that is beta hydroxy butyrate. So हामीले प्लाज्मामा beta hydroxy butyrate को लेभल हेर्छौँ। यसको अनि यही एक्चुअली मेन किटोन बडी हो जसले हामीलाई एसिडोसिस गराइरहेको हुन्छ, यानी कि जसले डायबेटिक केटोसिडोसिस गराइरहेको हुन्छ। सो द्याट्स वाइ वी विल चेक द beta hydroxy butyrate इन द प्लाज्मा। सो बेसिकली हाइपरग्लाइसेमिया भयो र किटोनेमिया भनेको किटोन बडी इन्क्रिज इन ब्लड र अल्टिमेटली प्लाज्मा बिटा हाइड्रोक्सी ब्युटारेट रेस्ट भइसकेको हुन्छ। र यही एउटा डायग्नोस्टिक टेस्ट हो हैन, जसले तपाईँलाई भन्छ कि के छ कि डायबेटिक किटोसिडोसिस छ कि छैन। तर तपाईँ जहिले पनि युरिन टेस्ट भनेको एउटा सिम्पल टेस्ट हो, त्यही भएर युरिनरी डिप स्टिक टेस्ट तपाईँ गर्नुहोस् हैन। युरिनरी डिप स्टिक टेस्टबाट तपाईँ के गर्न सक्नुहुन्छ, एटलिस्ट युरिनरी एसिटोनहरू डिटेक्ट गर्न सकिन्छ। सो युरिन एसिटोन डिटेक्ट गर्न सकिन्छ, किनभने कति अवस्थामा त मतलब मोस्ट अफ द अवस्थामा पाउँछ पनि एसिटोन, त्यही भएर युरिनरी एसिटोन तपाईँ डिटेक्ट गर्न सक्नुहुन्छ। सो युरिनरी डिप स्टिक टेस्ट। र अर्को हामीले कुरा गऱ्यौँ कि एसिटोन क्यान ह्याभ द फ्रुटी ओडर इन माउथ। सो माउथमा फ्रुटी ओडर लिएर पनि पेसेन्ट आउन सक्छ। अब एउटा कुरा के देखियो कि जब किटोन बडिजको लेभल यदि ब्लडमा बढ्छ भने त्यसले केमो ट्रिगर जोनलाई एक्टिभेट गर्छ, त्यसले केमो ट्रिगर जोनलाई एक्चुअली इरिटेट गर्छ। र केमो ट्रिगर जोनलाई इरिटेट गर्यो भने यसले के गराउँछ, नजिया एन्ड भमिटिङ गराउँछ। द्याट्स वाइ ए पर्सन अफ द डायबेटिक किटोएसिडोसिस विल कम विथ द फिचर अफ द नजिया एन्ड भमिटिङ। र कहिले काहीँ यही कारणवश के भइरहन्छ, एब्डोमिनल पेन पनि भइरहेको हुन्छ। एब्डोमिनल पेन, अब एब्डोमिनल पेन हुन्छ, नजिया भमिटिङ हुन्छ र पर्सनलाई यस्तो सिम्टमहरू त प्यानक्रियाटाइटिसमा पनि देखिन सक्छ। सो एक्युट प्यानक्रियाटाइटिसमा पनि यु विल सी द फिचर्स अफ नजिया भमिटिङ एब्डोमिनल पेन। सो त्यही भएर त्यसलाई रुल आउट गर्नको लागि वी विल अल्सो चेक द सिरम एमाइलेज एन्ड लाइपेज। र के देखिन्छ नर्मली, सो नर्मली यदि पेसेन्ट डायबेटिक किटोसिडोसिसको छ भने, यो डिकेए को पेसेन्ट छ भने कि त नर्मल देखिन सक्छ यो सिरम एमाइलेज लाइपेजको भ्यालु, कि त स्लाइट एलिभेसन देख्न सक्छ, देख्न सक्छ। तर यदि प्यानक्रियाटाइटिस छ भने एकदम धेरै रेज्ड हुन्छ भ्यालु। सो यसरी हामी रुल आउट गर्छौँ प्यानक्रियाटाइटिस, एक्युट प्यानक्रियाटाइटिस छ कि छैन। ठिक छ। अनदर थिङ के छ कि जब वेनेभर हेर यो कन्डिसनमा के छ कि यहाँ हाइपरग्लाइसेमिया छ, हाइपरग्लाइसेमिया। अब हाइपरग्लाइसेमिया त ग्रेटर देन 300 mg/% भइरहेको हुन्छ इन केस अफ डायबेटिक किटोसिडोसिस। सो दिस ग्लुकोज बेसिकली आर एक्सेस सो द्याट दे आर एक्सक्रिटेड फ्रम द किडनी अल्सो। सो किडनीमा पनि एक्सक्रिट भइरहेछ र किडनीमा एक्सक्रिट भएपछि एक्चुअली के भइरहेको हुन्छ कि यो हाइपरग्लाइसेमिया भएर यसले प्लाज्माको ओस्मोलारिटी बेसिकली हेर्नुहोस्, प्लाज्माको ओस्मोलारिटी कति छ त 290 मिली ओस्मोल पर लिटर हुन्छ। तर हाइपरग्लाइसेमिया भएको कारणले गर्दाखेरि प्लाज्माको ओस्मोलारिटी तपाईलाई अलमोस्ट 300 to 350 जति मिली ओस्मोलमा यसले रिच गर्न सक्छ ड्यू टु द
तपाईलाई हाइपरग्लाइसिमिया। सो प्लाज्मा अस्मोलारिटी इट मिन्स के भयो त अल्टिमेटली इन्क्रिज भयो। अब प्लाज्मा अस्मोलारिटी इन्क्रिज भइरहेछ भने बेसिकली के हुन्छ द ग्लुकोज छानिएर कहाँ आइरहेको हुन्छ त किडनीमा आइरहेको हुन्छ र जुन ग्लुकोज छानिएर किडनीमा आउँछ भने यसले यहाँ भित्र पनि के छ त ओस्मोलारिटी बढी छ। सो वरिपरिबाट यसले के गर्छ वाटर विथड्र गर्छ र वाटर विथड्र गरेर एक्सेस अमाउन्ट अफ युरिनेसन हुन्छ। सो दिस कन्डिसन इज नोन एज ओस्मोटिक डायुरेसिस। यसलाई के भन्छ त ओस्मोटिक डायुरेसिस। के मैले भने कि म रिपिट गर्छु फेरि कि एक्चुअली यो कन्डिसनमा ग्लुकोज लेभल धेरै छ र ग्लुकोज लेभल धेरै भएको कारणले गर्दाखेरि प्लाज्मा अस्मोलारिटी बढेको हुन्छ। अब त्यही प्लाज्मा छानिएर किडनीमा आउने हो भने त्यो किडनीमा के हुन्छ जुन प्लाज्मा आउँछ किडनीको जुन युरिन आउँछ किडनीमा जुन छानिएर जे कम्पोनेन्ट आउँछ त्यो युरिनको फिल्ट्रेट भनौँ त्यसको पनि ओस्मोलारिटी बढी हुन्छ र त्यो ओस्मोलारिटी बढी छ भने त्यसले के गर्छ वरिपरिबाट फ्लुइडहरू तान्छ र वरिपरिबाट फ्लुइडहरू ताने भने के हुन्छ एक्चुअली मान्छेको युरिनको मात्रा के हुन्छ बढ्छ। सो दिस कन्डिसन इज नोन एज ओस्मोटिक डायुरेसिस यानी कि धेरै मात्रामा युरिन बगिरहेछ द्याट इज पोलियुरिया। यानी कि यस्तो पेसेन्टहरूमा पोलियुरिया हुन्छ र पोलियुरिया भयो भने मान्छेलाई धेरै पिसाब लाग्यो भने र धेरै अमाउन्टमा पिसाब लाग्यो भने बडीमा के भइहाल्छ डिहाइड्रेसन हुन्छ। सो अल्टिमेटली द पर्सन विल सफर फ्रम द डिहाइड्रेसन। सो डिहाइड्रेसन हुने कारण दुईटा छ। एउटा कारण छ त पर्सनलाई नजिया भोमिटिङ भइरहेको थियो र अर्को कारण छ पर्सनलाई ओस्मोटिक डायुरेसिस भइरहेछ। सो दुईटा कारणले गर्दाखेरि पर्सनमा के हुन्छ त नजिया डिहाइड्रेसन भइरहेको हुन्छ। एउटा कारण भने नजिया भोमिटिङ र अर्को कारण भने ओस्मोटिक डायुरेसिस। सो यो कुरा जान्न जरुरी थियो। सो अर्को कुरा के छ इन अ पेसेन्ट अफ डिके को पेसेन्टमा बेसिकली के हुन्छ त एउटा हामीले पढ्यौं कि अहिले पेसेन्टमा एउटा त ओस्मोटिक डायुरेसिस भइरहेछ ओस्मोटिक डायुरेसिस भइरहेछ डायुरेसिस यानी कि एक्सेसिभ युरिनेसन भइरहेछ। अर्को कुरा पर्सनमा नजिया एन्ड भोमिटिङ भइरहेछ। यो दुईटा कुराले बेसिकली दुईटा कुरा गराउँछ। हेर्नुहोस् एउटा कुरा यसले के गरायो यसले डिहाइड्रेसन गराइरहेछ एक्सेस बडी फ्लुइडहरू लस भइरहेछ। अर्को कुरा यसले के गरेर हुन्छ यसले बडीबाट पोटासियम लस गरेर हुन्छ। यसले के गरेर हुन्छ बडीबाट पोटासियम लस गरेर हुन्छ। अब पोटासियम लस किन भइरहेछ एक्चुअली युरिनबाट पनि भइरहेछ र अर्को चाहिँ नजिया र भोमिटबाट पनि भइरहेछ पोटासियम लस। सो अल्टिमेटली पोटासियम लस हुन्छ। अब पोटासियम लस भयो भने यसरी सोच्नुहोस् कि ब्लडमा यो ब्लड भेसल छ भने ब्लडमा पोटासियमको कमी भइरहेछ पोटासियम घटिरहेछ भने के भइरहेको हुन्छ। अनि अर्को कुरा कीटोन बडीज त बढी छ यानी कि दिस कन्डिसन इज द कन्डिसन वेयर देयर इज अ एक्सेसिभ H+। यो त एसिडोसिसको कन्डिसन हो। सो H+ बढी छ। सो H+ बढी हुन्छ र पोटासियम कम छ हैन। अब यसलाई अझै राम्रो फिगरबाट बुझौँ। सो यो फिगरबाट बुझौँ। यो लेट सपोज कि यो ब्लड भेसल छ र यो हाम्रो सेल्सहरू छ। अब सिन्स दिस इज अ कन्डिसन अफ एसिडोसिस सो H+ लेभल के छ इन्क्रिज छ तर पोटासियम घटिसकेछ। किन घटेछ दुईटा कारण एउटा भने मैले ओस्मोटिक डायुरेसिस र अर्को कारण थियो नजिया भोमिटिङ। यो दुईटा कारणले गर्दाखेरि पोटासियम घटेछ र H+ किन बढेछ किनभने यो भयो एसिडोसिस नामै जब एसिडोसिस हो त H+ बढ्छ कि बढ्दैन बढ्छ। अब बेसिकली के हुन्छ सेल हामीलाई थाहा छ कि पोटासियमको स्टोर हाउस कहाँ हो पोटासियमको स्टोर हाउस भनेको सेल हो। पोटासियमको स्टोर हाउस भनेको सेल छ भने के हुन्छ एक्चुअली सेलमा के भएर हुन्छ कि एक्सचेन्ज अफर हुन्छ यानी कि सेल भित्र भएको पोटासियम एक्चुअली बाहिर आएर हुन्छ र ब्लडमा भएको H+ एक्चुअली सेल भित्र गएर हुन्छ। सो यो कन्डिसन यहाँ चलिरहेको हुन्छ। सो यसरी के हुन्छ जुन पोटासियमहरू सेल भित्र थियो द्याट विल कम इन द ब्लड। अब यो पोटासियम आएर ब्लडमा आउन थाल्यो सेल भित्र भएको पोटासियमहरू कहाँ आउन थाले ब्लडमा आउन थाले इन एक्सचेन्ज विथ द H+। सो यसले के गर्छ ब्लडमा पोटासियमको भ्यालु के गर्छ बढाइदिन्छ तर सेलहरूमा पोटासियम के भइहाल्यो कम भइहाल्यो। सो यो कस्तो कन्डिसन भयो कि ब्लडमा पोटासियम एक्चुअली बढी छ ब्लडमा पोटासियम बढी छ तर सेलहरूमा और ओभरअल बडीको पोटासियम भन्यो भने त्यो डिक्रिज छ। बडीको पोटासियम के भएर चाहिँ डिक्रिज छ। सो यही कन्डिसन भएर हुन्छ डायबेटिक किटोसिडोसिसमा जहाँ चाहिँ ब्लडमा पोटासियम लेभल हाई हुन्छ तर ओभरअल बडी पोटासियम चाहिँ कम हुन्छ। सो दिस कन्डिसन इज सीन इन द डायबेटिक किटोसिडोसिस एन्ड यहाँ एक्चुअली हाइड्रोजन को एक्सचेन्जमा एक्चुअली के आयो त पोटासियम एक्चुअली आयो ब्लडमा। सो दिस एक्चुअली फेनोमेनन इज नोन एज कम्पार्टमेन्ट शिफ्ट। यसलाई के भन्छ कम्पार्टमेन्ट शिफ्ट। सो कम्पार्टमेन्ट शिफ्टमा के भयो कि हाइड्रोजनको एक्सचेन्जमा पोटासियम ब्लडमा आयो
सो हाइड्रोजन एक्चुअली सेलभित्र गइसक्यो र पोटासियम बाहिर आइसक्यो। यही कारण छ कि पोटासियम ब्लडमा बढी छ, तर ओभरअलमा त पोटासियम लस भएको छ नि त अस्मोटिक डायुरेसिस नजिया भोमिटिङबाट। त्यही भएर ओभरअल बडी पोटासियम कम हुन्छ तर ब्लडमा पोटासियम बढी हुन्छ। बुझ्यो कुरा? सो ब्लडमा पोटासियम बढी हुन्छ ड्यू टु द कम्पार्टमेन्टल सिन्ड्रोम। सो हामीले के हेर्यौं कि ब्लडमा पोटासियम इन्क्रिज छ ड्यू टु द कम्पार्टमेन्टल शिफ्ट एन्ड ओभरअल बडी पोटासियम इज डिक्रिज। अब लेट सपोज कि तपाईले यो पेशेन्टले ट्रिट गर्नुभयो डायबिटिक किटोसिसको पेशेन्टलाई एन्ड यु आर गिभिङ द इन्सुलिन थेरापी। सो यु आर गिभिङ द इन्सुलिन थेरापी। अब इन्सुलिन थेरापी दिएपछि के हुन्छ, इन्सुलिनले के गर्छ, इन्सुलिनले बेसिकली के प्लसलाई फेरि सेल भित्र हालिदिन्छ। सो के प्लस एन्टर इन्टु सेल्स। सो इन्सुलिन वाट डज, इन्सुलिन एक्चुअली मेक द के प्लस टु एन्टर इन्टु द सेल्स। सो एक्चुअली सबै के प्लस जुन ब्लड भेसलमा थियो सबै कहाँ जान थाले, फेरि सेलमा जान थाले। के प्लसहरू सबै कहाँ जान थाले, सेलमा जान थाले। सो अल्टिमेटली के हुन्छ, ब्लडमा अचानक यदि तपाईँले इन्सुलिन दिनुभयो भने एक्चुअली ब्लडमा इन्सुलिनको कारणले गर्दाखेरि पोटासियम सबै सेलमा जान्छ र ब्लडमा पोटासियम एकदम धेरै कम हुन्छ। द्याट विल कज हाइपोक्यालेमिया र हाइपोक्यालेमिया भइहाल्छ अल्टिमेटली। तो त्यही कारण छ कि हामीले जब इन्सुलिन दिइरा हुन्छौं पर्सन अफ डायबिटिक किटोसिडोसिसमा, हामी त्यो पर्सनलाई केसीएल इन्फ्युजन पनि दिइरा हुन्छौं। सो केसीएल को इन्फ्युजन और केसीएल सप्लिमेन्टेसन किन दिइरा हुन्छ, सो दैट कि जुन इन्सुलिनले गर्दाखेरि हाइपोक्यालेमिया हुन्छ त्यो हामी प्रिभेन्ट गर्न सकौं। सो वी विल अल्सो गिभ द केसीएल इन्फ्युजन एलोङ विथ द इन्सुलिन। सो अनदर थिङ, सिन्स दिस इज अ एसिडोसिस कन्डिसन, यो त एउटा एसिडोसिस कन्डिसन हो। एसिडोसिस कन्डिसनमा H प्लस यदि इन्क्रिज छ भने यो H प्लस एक्चुअली के गर्न सक्छ, यसले रेस्पिरेटरी सेन्टरलाई स्टिमुलेट गर्न सक्छ। सो हामीलाई थाहा छ कि रेस्पिरेटरी सेन्टरको एउटा स्टिमुलेटर जस्तो काम गर्छ H प्लसले, हैन। रेस्पिरेटरी सेन्टर स्टिमुलेट गर्यो भने यसले के गर्छ त हाइपर भेन्टिलेसन गराउन थाल्छ, यानी कि मान्छेले जोड-जोडले सास फेर्न सुरु गर्छ र हाइपर भेन्टिलेसन गराएर यसले के गर्छ, अल्टिमेटली CO2 वास आउट गर्न थाल्छ। CO2 वास आउट हुन थाल्छ एन्ड दिस हाइपर भेन्टिलेसन इज बेसिकली नोन एज कुस्मोल ब्रिदिङ। कुस्मोल ब्रिदिङ। सो कुस्मोल ब्रिदिङ यहाँ जुन हुन्छ इन केस अफ डायबिटिक किटोसिडोसिस, त्यो किन हुन्छ, त्यो H प्लस जुन बढेको छ इन एसिडोसिस दैट विल बेसिकली कज हाइपर भेन्टिलेसन एन्ड द कार्बन डाइऑक्साइड वास आउट एन्ड दिस इज कल्ड कुस्मोल ब्रिदिङ। सो कुस्मोल ब्रिदिङ अकर्स इन केस अफ द डायबिटिक किटोसिडोसिस। सो अहिलेसम्म हामीले के एक्चुअली हामीले क्लिनिकल फिचर्स पढ्यौं। सो हामीले त क्लिनिकल फिचर र पैथोफिजियोलोजी सँगै बुझिरहेको थियौं। सो क्लिनिकल फिचर एउटा हामीले पढ्यौं कि पेशेन्ट विल हैव द नोजिया, पेशेन्ट विल हैव द भोमिटिङ एन्ड द पेशेन्ट विल हैव द एब्डोमिनल पेन। सो नोजिया, भोमिटिङ, एब्डोमिनल पेन हुन सक्छ। अर्को कुरा, पेशेन्ट विल हैव द ओस्मोटिक डायुरेसिस। ओस्मोटिक डायुरेसिस दैट इज द पेशेन्टलाई धेरै के हुन्छ, पोलियुरिया हुन्छ। पोलियुरिया हुन्छ र धेरै पेशाब लाग्यो भने मान्छेले धेरै तिर्खा पनि लाग्छ र डिहाइड्रेसन पनि भइरहेछ। सो देयर इज अ पोलिडिप्सिया पनि हुन्छ, यानी कि पोली धेरै तिर्खा लाग्छ। अर्को कुरा कि पेशेन्टमा तपाईलाई कुस्मोल ब्रिदिङ हामी हेर्न पाउँछौँ। सो कुस्मोल ब्रिदिङ क्यान बी सीन। एन्ड अर्को कुरा कि पर्सनको जुन ब्रेथको अर्डर हुन्छ त्यो फ्रुटी हो। सो फ्रुटी अर्डर अफ ब्रिथ, हैन। र त्यसपछि एक्चुअली के हुन सक्छ, पोटासियमको ओभरअल बडीमा त लस छ। सो सेलमा पोटासियमको जुन लस छ, डिक्रिज छ सेलमा पोटासियम, त्यो कारणले गर्दाखेरि मसलहरुमा जब पोटासियम कम हुन्छ त्यसले के गर्छ त मसल क्र्याम्प गराउन थाल्छ। सो बेसिकली मसल क्र्याम्पहरु हुन सक्छ। र अर्को कुरा, समटाइम व्हाट ह्यापन, द किटोन बडी जुन एक्सेस भइरहेछ, सो किटोन बडीजले के गर्न सक्छ, यो जुन ब्रेन छ, लेट सपोज कि दिस इज अ ब्रेन। सो यो ब्रेन, लेट सपोज दिस इज अ ब्लड ब्रेन ब्यारियर। सो यो किटोन बडीजको एक्सेस लेभलले के गर्न सक्छ, ब्लड ब्रेन ब्यारियरलाई क्रस गर्न सक्छ। सो किटोन बडीज एक्सेस भएर ब्लड ब्रेन ब्यारियर क्यान बी क्रस्ड एन्ड ब्लड ब्रेन ब्यारियर क्रस भयो भने बेसिकली दे विल कज द सेरिब्रल इन्सेफलोप्याथी। सो सेरिब्रल इन्सेफलोप्याथी हुन सक्छ र सेरिब्रल इन्सेफलोप्याथी भयो भने बेसिकली द पर्सन विल बी द ड्राउजीनेस जस्तो फिचरहरू आउन सक्छ, सिजर हुन सक्छ, हैन। अर्को चाहिँ तपाईलाई कहिलेकाहीँ समटाइम द प्यारालाइसिसहरू हुन सक्छ। सो दिज आर द सिम्पटम, हैन। कन्फ्युजनहरू हुन सक्छ, भिजन अल्टर हुन सक्छ। सो दिज आर द सिम्पटम्स जब कि सेरिब्रल इन्सेफलोप्याथीहरू डेभलप भएपछि हुन सक्छ। एन्ड यो कन्डिसनहरू कति बेला हुन्छ, जब
किटोन बडीज एक्सेस भएर दे विल एक्चुअली क्रस द ब्लड ब्रेन ब्यारियर र ब्लड ब्रेन ब्यारियर क्रस गरे भने सेरेब्रल इन्सेफेलोपैथी हुन सक्छ। यसमा चाहिँ पेसेन्ट विल बी ह्याभिङ द फिचर्स अफ द ड्राउजिनेस, कन्फ्युजन, सिजर, भिजन अल्टरेन्स, प्यारालाइसिस र यति बेला तपाईले ग्लासगो कोमा स्केल तपाईले हेर्यो भने इट विल लेस देन 10। सो 10 भन्दा कम हुन्छ ग्लासगो कोमा स्केल हैन। सो दिज आर द थिंग्स यू विल गेट इन द पेसेन्ट अफ द डायबेटिक किटोएसिडोसिस। लेट्स टक अबाउट द इन्भेस्टिगेसन। अब इन्भेस्टिगेसन को कुरा गर्नु पर्दा फर्स्ट अफ अल सिम्पल टेस्टहरुको कुरा गरौँ। हामीले एउटा हेरेको थियौं कि हामीले युरिनरी डिपिस्टिक टेस्ट गर्न सक्छौं। एन्ड युरिनरी डिपिस्टिक टेस्ट के को लागि गरिन्छ? बेसिकली वी विल डिटेक्ट द एसिटोन इन द युरिन। सो एसिटोन डिटेक्सन को लागि गर्न सकिन्छ हैन, जुन कि एउटा डायग्नोस्टिक टेस्ट चाहिँ हैन। ठीक छ। अर्को वी क्यान डु द प्लाज्मा बीटा हाइड्रोक्सी ब्युटारेट। सो यू क्यान डु द प्लाज्मा बीटा हाइड्रोक्सी ब्युटारेट। हामीले कुरा गरिसक्यौं सबै कुरा किन गर्ने। अर्को तपाई अनि प्लाज्मा बीटा हाइड्रोक्सी ब्युटारेट को लेभल के हुन्छ त इन्क्रिज्ड भएको हुन्छ इन द प्लाज्मा। अर्को कुरा यू क्यान डु द टेस्ट लाइक सो इलेक्ट्रोलाइट टेस्ट गर्न सक्छौं हामी, इलेक्ट्रोलाइट टेस्ट। र इलेक्ट्रोलाइट टेस्टमा बेसिकली हामी पोटासियम टेस्ट गर्न सक्छौं र पोटासियम के हुन्छ प्लाज्मा बेसिकली हामीले देखेको कि इन्क्रिज्ड हुन्छ हैन। अर्को कुरा हामीले सोडियम पनि हेर्छौं। सो बेसिकली सोडियममा के पाइरा हुन्छ? सो सोडियममा हामीले पाइरा हुन्छौं हाइपोनेट्रिमिया। सोडियममा के पाइरा हुन्छौं? हाइपोनेट्रिमिया। यस्तो किन पाइरा हुन्छ हाइपोनेट्रिमिया? सो बेसिकली के भइराछ त यो केसमा एक्चुअली ब्लडमा ओस्मोलारिटी बढी छ। सो सेलहरुबाट के भइरा हुन्छ कि सबै वाटर आइरा हुन्छ ब्लड भेसलमा। सो वाटर जुन ब्लड भेसलमा आउँछ त्यो वाटरले गर्दाखेरि के हुन्छ डाइल्युसनल हाइपोनेट्रिमिया हुन्छ। सो द हाइपोनेट्रिमिया विल बी डाइल्युसनल हाइपोनेट्रिमिया। एन्ड किनकि यहाँ जुन सोडियमहरु छ यसमा त वाटर आइसके। सो वाटर आए पनि यो डाइल्युट हुन्छ र त्यो कारणले गर्दाखेरि हाइपोनेट्रिमिया देखिरा हुन्छ। तर ओभरअलमा ओस्मोलारिटी त यो ब्लडको बढी छ, यो ब्लडको ओस्मोलारिटी त बढी छ किनभने ग्लुकोज धेरै थियो। सो देयर विल बी हाइपरटोनिक एक्चुअली ब्लड। सो हाइपरटोनिक ब्लड छ तर त्यहाँ हाइपोनेट्रिमिया भइरा हुन्छ। सो देयर विल बी आस्क्ड द क्वेशन कि कस्तो किसिमको हाइपोनेट्रिमिया हुन्छ इन द केस अफ डायबेटिक किटोएसिडोसिस। सो द आन्सर इज हाइपरटोनिक हाइपोनेट्रिमिया भइरा हुन्छ। सो अर्को चौथो टेस्ट हामी के गर्न सक्छौं? वी क्यान सिम्पली गो फर द ब्लड ग्लुकोज लेभल। सो ब्लड ग्लुकोज लेभल हामीले कुरा गर्यौं कि यो चाहिँ रेज्ड हुन्छ हैन। रेज्ड कति हुन्छ त अलमोस्ट 300 to 350 mg% जति हुन्छ, बट नट ग्रेटर देन 500। सो 500 भन्दा चाहिँ ग्रेटर चाहिँ हुन्न डायबेटिक किटोएसिडोसमा। इफ त्यो 500-600 भन्दा ग्रेटर छ भने त्यसले अर्कै डायग्नोसिस तर्फ इन्डिकेट गर्छ जुन हामी पछि कुरा गर्छौं। सो जे ब्लड ग्लुकोज लेभल चाहिँ 300 to 350 mg सम्म हुन सक्छ। अर्को टेस्ट हामीले के गर्न सक्छौं? बेसिकली वी क्यान गो फर द आर्टेरियल ब्लड ग्यास एनालाइसिस हैन, और वी क्यान गो फर द भेनस ब्लड ग्यास एनालाइसिस। सो यो गर्न सक्छ हामीले आर्टेरियल ब्लड ग्यास एनालाइसिस और भेनस ब्लड ग्यास एनालाइसिसमा हामीले पीएच हेर्न सक्छौं। र इट सिन्स इज द एसिडोसिस, सो पीएच के हुन्छ डिक्रिज भएको हुन्छ। सो लेट्स सपोज कि पीएच एक्चुअली 7.4 to 7.5 सम्म हुनुपर्ने। सो यहाँ पीएच के हुन्छ तपाईले लेट्स सपोज तपाईले 7.2 पाउनुहुन्छ, यानी कि पीएच घटिरा हुन्छ, यानी कि इट इज नोटिक एसिडोसिस भइरा छ। अर्को बाइकार्बोनेट को लेभल जुन हुन्छ त्यो बेसिकली नर्मल मान्छेमा हुनुपर्ने हो 22 to 26 मिली इक्विभ्यालेन्ट पर लिटर नर्मल मान्छेमा। तर इन केस अफ द डायबेटिक किटोएसिडोसिस बाइकार्बोनेट को लेभल इट इज सिन्स इट इज एसिडोसिस कन्डिसन। सो बाइकार्बोनेट भनेको त अल्काली हो, सो यो घट्नु पर्ने छ। सो बाइकार्बोनेट को लेभल घट्छ र इट इज लेस देन द 15 मिली इक्विभ्यालेन्ट पर लिटर। सो 15 मिली इक्विभ्यालेन्ट लिटर भन्दा कम हुन्छ भने त्यसले एसिडोसिस डिनोट गरेर हुन्छ। र सिन्स दिस कन्डिसन इज ए मेटाबोलिक एसिडोसिस नट रेस्पिरेटरी एसिडोसिस, त्यही भएर पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड नर्मल पनि हुन सक्छ, तर कहिलेकाहीँ कुस्मोल ब्रिदिङ गरेको कारणले गर्दा डिक्रिज पनि हुन सक्छ। सो यो फाइन्डिङ्सहरु बेसिकली हामी हेर्छौं इन केस अफ द आर्टेरियल और भेनस ब्लड ग्यास एनालाइसिसमा। अनदर टेस्ट हामीले के भनेको थियो? वी क्यान गो फर द सीरम एमाइलेज एन्ड सीरम लाइपेज। यो बेसिकली किन गर्ने? दुईटा कारणले गर्दाखेरि गर्ने। कहिलेकाहीँ डीकेएमा पनि के हुन्छ मैले भने कि त नर्मल हुन्छ कि त स्लाइट एलिभेसन हुन सक्छ, स्लाइट इन्क्रिज। र यसले के गर्छ? यसले प्यानक्रियाटाइटिसलाई रुल आउट गर्छ। सो इट इज रुल आउट अफ प्यानक्रियाटाइटिस। सो यो एउटा कुरा भयो। अनदर थिङ कि यो पेसेन्टहरुमा
कुनै पेसेन्ट मानौ न ट्रिगरिङ फ्याक्टर क्यान बी इन्फेक्सन्स अल्सो। सो हामीले इन्फेक्सनलाई रुल आउट गर्नु पर्यो कि परेन? सो इन्फेक्सनलाई रुल आउट गर्न हामीले टोटल ल्युकोसाइट काउन्ट गर्न सक्छौँ। र टोटल ल्युकोसाइट और डिफरेन्शियल ल्युकोसाइट काउन्ट क्यान बी सिन टु रुल आउट द इन्फेक्सन। सो इन्फेक्सनलाई रुल आउट गर्न हामीले WBC को काउन्टहरू गर्छौँ, द्याट इज टोटल ल्युकोसाइट काउन्ट और डिफरेन्शियल ल्युकोसाइट काउन्ट। यसले के गर्छ? इन्फेक्सनलाई रुल आउट गर्छ। अर्को कहिलेकाहीँ के हुन सक्छ? एसिडोसिसलाई अझै राम्ररी कन्फर्म गर्न वी क्यान गो फर द एनाइन ग्याप। सो एनाइन ग्याप हामीले हेर्न सक्छौँ र बेसिकली एनाइन ग्याप जुन हुन्छ डायबेटिक किटोसिडोसिसमा त्यो इन्क्रिज भएको हुन्छ। यानी कि यो यस्तो कन्डिसन हो जहाँ चाहिँ हाई एनाइन ग्याप मेटाबोलिक एसिडोसिस त हामीले सुनेको होला। सो दिस इज अ कन्डिसन जहाँ चाहिँ एनाइन ग्याप हाई हुन्छ र त्यसलाई त्यहाँ के भएर हुन्छ? मेटाबोलिक एसिडोसिस भएको हुन्छ। सो दिस कन्डिसन जहाँ कि एनाइन ग्याप हाई छ र मेटाबोलिक एसिडोसिस छ, सो यस्तो कन्डिसन देख्न सक्छ इन केस अफ द के त डायबेटिक किटोसिडोसिस। र लास्ट बट नट द लिस्ट, यु विल अलवेज डू द ब्लड युरिया नाइट्रोजन एन्ड द क्रिएटिनिन। सो बेसिकली दे विल टेल यु द किडनी फङ्सन। र बेसिकली के भएर हुन्छ यहाँ तपाईँलाई प्रिरिनल कहिलेकाहीँ प्रिरिनल एक्युट किडनी फेलुअर हुनसक्छ। किन हुनसक्छ? बेसिकली अब के भएर हुन्छ त ओस्मोटिक डायुरेसिस धेरै भएर बेसिकली के हुनसक्छ? कहिलेकाहीँ ब्लड प्रेसरहरू घट्न सक्छ र ब्लड प्रेसर धेरै घट्यो भने अब के हुनसक्छ तपाईँलाई कि किडनीमा लेस ब्लड जाला, किडनीमा ब्लड फ्लो के हुन्छ? घट्छ। अब किडनीमा ब्लड फ्लो घट्छ भने GFR घट्छ र अल्टिमेटली के भएर हुन्छ? क्रिएटिनिन र ब्लड युरिया नाइट्रोजनको भ्यालुहरू के हुन्छ? क्रिएटिनिन र ब्लड युरिया नाइट्रोजनको भ्यालु BUN भनेको ब्लड युरिया नाइट्रोजन, यसको भ्यालु बढ्छ। सो ओस्मोटिक डायुरेसिसको कारणले गर्दाखेरि किडनी फेलुअर जस्तो यानी कि एक्युट किडनी फेलुअर जस्तो फिचरहरू पनि देख्न सक्छ। द्याट्स वाइ तपाईँले लास्ट बट नट द लिस्ट तर ब्लड युरिया नाइट्रोजनको भ्यालुहरू हेर्ने।